नमस्ते, फेरि पनि एउटा अर्को नयाँ भिडियोमा हजुरहरूलाई स्वागत गर्छु र यो भिडियोमा म हजुरहरूलाई के सेयर गर्छु भने कोभिड-19 को पहिलो डोज खोपको लागि स्वैच्छिक आवेदन फर्म खुलेको छ र त्यो आवेदन फर्म हामीहरूले अनलाइन खुलेको छ र त्यो अनलाइन फर्म हामीहरूले कसरी भर्ने भन्ने टपिकमा म यो भिडियो लिएर उपस्थित भएको छु र हाम्रो नेपाल सरकारले पनि अब कोभिड-19 को लागि खोप ल्याइसकेको छ र त्यो खोपलाई सबैमा इन्जेक्ट गर्नको लागि यो अनलाइन फर्म खोलेको छ र त्यो अनलाइन फर्म भर्दाखेरि हामीहरूले कसरी भर्ने र के डकुमेन्टहरू युज गर्ने र किन भन्ने डिटेलमा म यो भिडियोमा हजुरहरूलाई जानकारी गराउने छु। त्यही भएर हजुरहरूले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई लाइक सब्स्क्राइब सेयर पनि गरिदिनु होला। ल साथीहरू, अब हामीहरू आफ्नो टपिकको तर्फ लाग्यौँ र टपिकको तर्फ लाग्दाखेरि सर्वप्रथम हामीहरूले आफ्नो मोबाइलमा डाटा अन गर्ने अथवा वाइफाई अन गर्ने। त्यो अन गरिसकेपछि हजुरहरूले गुगल क्रोममा जाने। गुगल क्रोममा गएपछि हजुरहरूले यहाँ म हजुरहरूको लागि डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिनेछु र यहाँ भिडियोमा पनि यसको लिङ्क राखिदिनेछु। हजुरहरूलाई त्यसमा डिस्क्रिप्सनमा क्लिक गरेर जान सक्नुहुन्छ अथवा लिङ्क यस भिडियोमा राखेको लिङ्कलाई टाइप गरेर पनि हजुरहरूले यसमा जान सक्नुहुन्छ। म पहिले गरेछु, फर्म भरेछु, त्यही भएर म यसमा क्लिक गरेर डाइरेक्ट जान्छु। हजुरहरूले त्यसो गर्नु होला। अब यस्तो यहाँ हेर्न सक्नुहुन्छ भोलेन्ट्री एप्लिकेसन अफ कोभिड-19 भ्याकेन्सी भनेर देखाएको छ। यसमा हजुरहरूले क्लिक गर्ने अनि क्लिक गरिसकेपछि हजुरहरूले एउटा नयाँ पेज खुल्छ। यसमा हजुरहरूले हेर्न सक्नुहुन्छ कोभिड-19 को पहिलो डोजको लागि स्वैच्छिक आवेदन फर्म खुलेको छ। यो फर्म किन भन्ने भनेर यहाँ दिएको छ। तपाईले कुनै पनि केन्द्रमा खोप लगाउनु चाहनुहुन्छ भने सूचना प्राप्त गर्नको लागि यो स्वैच्छिक फर्म व्यक्तिगत आवेदन फर्म हो। यो फर्म हालसम्म खोप नलगाएको 18 वर्ष र सोभन्दा माथिका बालबालिकाहरू भर्न आह्वान गरिएको छ। यो आवेदन फर्मबाट प्राप्त भएका विवरण पालिका स्तर तथा खोप स्तर सम्बन्धित योजना तथा व्यवस्थापन गर्नको लागि प्रयोग गरिएको छ। यो सबै हजुरहरूले डिटेलमा राम्रोसँग पढेर बुझ्नु होला। र अब यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ स्वयं 3-4 वटा अप्सनहरू दिएको छ। यसमा हजुरहरूले स्वयं आवेदन दर्ता आफैले आवेदन गर्ने हो कि अन्य व्यक्ति मार्फत आवेदन गर्ने हो कि संस्था मार्फत, जुन मार्फत गर्नुहुन्छ हजुरहरूले त्यसैमा टिक लगाउनुहुन्छ। म आफै गर्छु, स्वयं मार्फत हो, त्यही भएर म स्वयं आवेदन दर्ता टिक लगाउँछु। अब यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ हजुरहरूको पहिलो नाम अनिवार्य रूपमा भर्नुपर्छ। यहाँ हजुरहरूले आफ्नो पहिलो नाम भर्ने, नेपालीमा अङ्ग्रेजीमा जुनसुकैमा भर्दा हुन्छ। बिचको नाम छ भने बिचको नाम पनि भर्दा हुन्छ, छैन भने यहाँ आफ्नो लास्ट नेम अथवा थर भर्ने। अनि त्यसपछि यहाँ हजुरहरूले आफ्नो जातिलाई पनि सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ जाति छ, यहाँ हजुरहरूले कर्नरमा क्लिक गर्नुहुन्छ भने यहाँ जाति हेर्न सक्नुहुन्छ। दलित, जनजाति, मधेसी, मुस्लिम, ब्राह्मण, क्षेत्रीय, अन्य गरेर यहाँ दिएको छ। हजुरहरू जुन हो त्यही अनुसार हजुरले आफ्नो सिलेक्ट गर्ने। त्यसपछि त्यसको तल ठ्याक्कै त्यसको तल लिङ्क भरेको छ। त्यो लिङ्कमा हजुरहरूले यता क्लिक गरेर पुरुष, महिला, अन्य के हो त्यसमा पनि हजुरले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ त्यसको ठ्याक्कै तल हजुरहरूले हेर्न सक्नुहुन्छ अनिवार्य रूपमा भर्नुपर्ने जन्म मिति भनेको छ। त्यो विक्रम सम्बन्ध अथवा इस्वी सम्बन्धमा जुनसुकैमा हजुरले यहाँ भर्न सक्नुहुन्छ। त्यो भरिसकेपछि हजुरको यहाँ उमेर आफै आउँछ, अटोमेटिकल्ली आउँछ। त्यसपछि यहाँ हालसालै बसाइ गरिरहेको ठाउँमा अथवा त्यो आफ्नो बसेको ठाउँहरू हजुरहरूले राख्न सक्नुहुन्छ। कुन ठाउँमा बस्नुहुन्छ त्यहाँ आफ्नो प्रोभिजनहरू छान्ने। अनि त्यसपछि छानेपछि आफ्नो जिल्ला छान्ने। अनि जिल्ला छानिसकेपछि हजुरहरूले आफ्नो गाउँपालिका हो कि के हो त्यो पनि सिलेक्ट गर्ने। अनि त्यसपछि नगरपालिका हो, गाउँपालिका हो, त्यो सिलेक्ट गरिसक्यो। वडा पनि सिलेक्ट गर्ने अनिवार्य रूपमा। टोल सिलेक्ट गरे पनि हुन्छ, इमेल सिलेक्ट गरे पनि हुन्छ, राखे पनि हुन्छ, नराखे पनि हुन्छ। मोबाइल मोबाइल नम्बर अनिवार्य रूपमा राख्नुपर्छ, यो राख्ने। अनि त्यसपछि नेपाल राष्ट्रियता नेपाल हो, त्यही नेपाल छोडिदिने। नेपाल हो, त्यही भएर नेपाललाई छोडिदिने। यो सबै कन्ट्रीको, त्यही भएर सबै कन्ट्रीको दिएको छ। त्यसपछि त्यसको तल ठ्याक्कै तल अब हजुरहरूले हेर्न सक्नुहुन्छ परिचय पत्रको लागि भनेको छ। त्यसमा अब परिचय पत्र, नागरिकता, राष्ट्रिय परिचय पत्र अथवा सवारी चालक अनुपति, मतदान परिचय पत्र, पासपोर्ट के हो, के प्रयोग गरेर हजुरले यो फर्म भर्नुहुन्छ। त्यो नागरिकता हो भने नागरिकतामा क्लिक गर्ने। त्यसपछि नागरिकता नम्बर यहाँ भरिदिने। त्यो भरिसकेपछि हजुरहरूले त्यसको ठ्याक्कै तल हेर्न सक्नुहुन्छ जारी गरेको कार्यालय। त्यो नागरिकता जारी गरेको कार्यालय कहाँबाट जारी गर्नुभएको छ, कहाँबाट बनाउनु भएको छ त्यो राख्ने। अनि त्यसपछि त्यसको ठ्याक्कै तल पेसा, हजुरहरूको पेसा अब के हो, हजुरहरू कर्मचारी हो, स्वास्थ्य, यहाँ सबै डिटेलमा दिएको छ। म स्टुडेन्ट हो, विद्यार्थी, त्यही भएर विद्यार्थीमा क्लिक गरेँ। अनि त्यसपछि त्यसको ठ्याक्कै तल हजुरहरूले हेर्न सक्नुहुन्छ
तपाईले हाल स्वास्थ्य अवस्थाबारे छुट्याउनुहोस्। तपाईको हालको स्वास्थ्य अवस्थाबारे छुट्याउनुहोस्। कस्तो छ हजुरको स्वास्थ्य अवस्था? आवश्यक अनुसार एक वा एक भन्दा बढी विकल्प पनि यसमा भर्न सक्नुहुन्छ। जस्तै सामान्य अवस्था छ भने सामान्यमा यस्तो टिक लगाउने, अरू केही रक्तचाप, क्यान्सर केही छ यहाँ दिएको छ त्यो छ भने त्यसमा टिक लगाउँदा हुन्छ। एक भन्दा बढीमा टिक लगाउँदा हुन्छ। कमसेकम एक त्योभन्दा बढीमा टिक लगाउँदा पनि हुन्छ। त्यो सबै भइसकेपछि यहाँ तल हेर्न सक्नुहुन्छ अपाङ्गता। हजुर अपाङ्ग हो कि होइन भने यसमा पनि छैन भने छैनमा राख्ने, छ हो भने छमा राख्ने। त्यसपछि त्यसको तल म हालसालै बसिरहेको ठाउँमा खोप लिन्छु अथवा म अन्य ठाउँमा खोप लिन्छु, यो दुईटा छ। हजुरहरू बसेको ठाउँमा खोप लिनुहुन्छ कि अन्य ठाउँमा खोप लिनुहुन्छ त्यो हजुरहरूले सेलेक्ट गर्नु। बसेकै ठाउँमा लिनुहुन्छ भने माथिकोमा टिक लगाउने, अन्य ठाउँमा लिनुहुन्छ भने यसो तल्लोमा टिक लगाउने। त्यो गरिसकेपछि हजुरहरूले अन्य ठाउँको यहाँ डिटेलहरू भर्नुपर्छ। प्रदेश कुन प्रदेशमा लिनुहुन्छ, कुन जिल्लामा, त्यसपछि कुन पालिकामा त्यो भर्नुपर्छ। त्यसैमा बसेकै ठाउँमा हजुरहरूले गर्नुहुन्छ भने त्यसमा केही गर्न पर्दैन अनिवार्य रूपमा। त्यसपछि तल हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ पेश गरिसकेका दर्ता कार्ड अथवा दर्ता नम्बर तपाईको परिचय पत्र खुल्ने परिचय पत्र सहितको खोप अनिवार्य सञ्चालन भएको बखत खोप केन्द्रमा आउनुपर्छ। जुन यो पेश गरिसक्नुहुन्छ, यो फर्म जब पेश गरिसक्नुहुन्छ त्यसपछि हजुरको लागि एउटा आउँछ डिटेल आउँछ नोटिस। अनि त्यो नोटिस र हजुरहरूको परिचय पत्र लिएर त्यो खोप केन्द्रमा जानुहुन्छ जहाँ यो खोप वितरण हुन्छ भने मात्र हजुरहरूले लगाउन पाउनुहुन्छ। यदि त्यो दुईटा लिएर जानु भएन भने यो खोप लगाउन पाउनुहुन्न। त्यही भएर यो दुईटा लिएर जानुपर्छ। त्यही भएर यो कुरामा हजुरहरूले धेरै ध्यान दिनु होला। अनि त्यसपछि उपरोक्त सबै विवरण ठिक छ भने टिक लगाएर यसमा हजुरहरूले पेजमा क्लिक गर्नुहुन्छ भने यो पेज हुन्छ। यो पेज भइसकेपछि हजुरहरूको कस्तो आउँछ भने देखाउँछु। म भइसकेको छु त्यही भएर म पुरै डिटेल भरेको छैन, त्यही भएर मेरो पेज हुन्न यो यस्तो भन्छ। अनि त्यसपछि यो कस्तो हुन्छ भने म हजुरहरूले देखाउँछु। म भरिसकेको छु त्यही भएर म हजुरहरूले देखाउँछु। यसो यहाँ हेर्न सक्नुहुन्छ यस्तो आउँछ हजुरहरूले, यस्तो आउँछ। यसलाई हजुरहरूले स्क्रिनसट गरेर राख्नु होला अथवा प्रिन्ट गरेर राख्नु होला। म यसलाई सेभ गरेर राखेको छु, प्रिन्ट गरेर राखेको छु। यो लिने अनि आफ्नो नागरिकता लिने यो दुईटा लिएर जानुहुन्छ भने अब खोप केन्द्रमा खोप लगाउने बेला सुरु भएमा हजुरहरूले खोप लगाउन पाउनुहुन्छ। यसरी नै हजुरहरूले यो खोपको फर्म भर्न सक्नुहुन्छ र यो भरेर हजुरहरूले आफ्नो कोरोनाबाट मुक्त हुनको लागि यो खोप लगाउन सक्नुहुन्छ। र यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ।